चोलन शमशेर जबराबाट लिने जति त लिइसके सबै दलले लिइसके यसले उसले मात्रै होइन काङ्ग्रेस एमाले माओवादी राप्रप्पा सबैले लिइसके अब हामीले बुझ्नै पर्ने के छ भने विदेशीहरूले औपचारिक रूपमा नेपालमा अन्त्य गर्न खोजेको संस्था भनेको बाँकी दुईवटा मात्रै छ एउटा सेना अर्को न्यायालय न्यायालयलाई एमसिसीको दफा सिक्स पोइन्ट आठले सक्न खोजिसकेकै छ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ स्वागत नेपालज्यू यहाँलाई नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ धेरै धन्यवाद अर्जुनजी तपाईँ आफै पनि पेसाले चाहिँ एउटा वकिल हुनुहुन्छ वकालत पेसामा सम्बन्ध हुनुहुन्छ तपाईँहरूको एउटा सर्वोच्च आस्थाको शिरै भनौँ न सर्वोच्च अदालत न्याय क्षेत्र यति बेला अत्यन्त विवाद छ प्रधान न्यायाधीशज्यूको राजीनामा मागेर त्यहाँ चाहिँ न्यायाधीशहरू अन्य न्यायाधीश श्रीमानहरूले एउटा मोर्चाबन्दी नै गरेको अवस्था प्रधान न्यायाधीशज्यूले पनि म राजीनामा दिन भन्नुभयो अब का का आ, के भयो कहाँबाट कहाँ पुग्यो त सर खेल सबैजना एउटै खेलका एकै पक्षका खेलाडीहरू हुन् एउटै खेलको एकै पक्षका खेलाडीहरू भइसकेपछि दर्शकहरूका लागि चाहिँ यो अनौठो खालको खेल बनेको छ हजुर पछिल्लो समयमा कस्तो देखिन्छ भने धेरै समय कार्यकाल भएपछि अरूहरूलाई छटपटी हुने गरेको देखिन्छ हामीले hmm. अहिले संसारको सबभन्दा धेरै समय प्रधान न्यायाधीश भएका मान्छेहरू जस्तो तपाईँको चाहिँ जोन मार्सल होइन जो छत्तिस वर्ष दुई सय नब्बे दिन प्रधान न्यायाधीश हुनुभयो छत्तिस वर्ष दुई सय नब्बे दिन ओहो धेरै लामो हेर्नुहोस् यो धेरै यस्ता उदाहरण छन् तपाईँको चाहिँ विलियम ओ डगलस उहाँ तपाईँको चाहिँ छत्तिसै वर्ष प्रधान न्यायाधीश हुनुभयो तपाईँले जस्तो यो एकजना अहिलेको हाम्रो स्टिभ जब्स हुनुहुन्छ नि उहाँको चाहिँ तिन चार पुस्ता अगाडिको हुनुहुन्छ तपाईँको जोन पल स्टिभ्स उहाँ चौतिस वर्ष छ महिना प्रधान न्यायाधीश हुनुभयो धेरै छन् यस्ता मान्छेहरू तपाईँको चाहिँ विलियम मात्रै नभएर नेपालमा हेर्नुभयो भने झन्डै झन्डै एघार वर्ष प्रधान न्यायाधीश भएका मान्छेहरू छन् होइन जस्तो भगवती प्रसाद सिंह भयो नयनबहादुर खत्री हुनुभयो आठ वर्ष त तपाईँको हरिप्रसाद प्रधान हुनुभयो आठ सालमा तपाईँको प्रधान न्यायालय स्थापना भएपछि दुई हजार तेह्र सालमा चाहिँ सर्वोच्च अदालत बनेपछि सत्तालिस सालभन्दा अगाडि चाहिँ लामै समय प्रधानमन्त्री सरी प्रधान न्यायाधीश हुने व्यक्तिहरूका सवालमा त्यो चाहिँ तपाईँको जोन मार्सलदेखि लिएर हाम्रो नयनबहादुर खत्रीहरूसम्म एघार वर्षसम्म उहाँ चाहिँ तेत्तिस सालदेखि बयालिस सालसम्म हुनुभयो तेत्तिस पनि जोड्ने बयालिस पनि जोड्ने हो भने त दसैँ वर्ष पुग्यो होइन झन्नै एघार वर्ष पुग्न लागेको थियो यो समयसम्म उहाँहरू विवादित किन हुनु भएन लामो समय हुँदा पनि पछिल्लो समय चाहिँ सत्तालिस सालपछि हामीले छ वर्ष प्रधान न्यायाधीशको चाहिँ राख्यौँ पदावधि त्यो छ वर्ष प्रधान न्यायाधीशको पदावधि राख्दाखेरि छ वर्ष कसैले पुर्याउन लाग्यो भने पाँच वर्ष पुग्न लाग्यो भने नै मात्रै छटपट्टि हुने गरेको हो कि हेर्नुहोस् है एउटा तर यहाँ हामीले प्रधान न्यायाधीशका सवालमा प्रश्न उठाउने पहिलो मान्छे भन्ने हो भने अफिसियल्ली उठाउने मान्छे भन्ने हो भने म नै हो अहिलेका बालवाला हो तपाईँले आजभन्दा तिन वर्ष अगाडि जति बेला प्रधान न्यायाधीश चल्यु शमशेर जबराज्यू हो न्यायाधीश हुनुहुन्याधीश मात्रै हुनुहुन्थ्यो हेर्नु उच्चबाट सर्वोच्च आउँदै गरेको बेला पनि तपाईँले अहिले पनि आजैको मेरो वालमा गएर हेर्नु भने तिन वर्ष पुरानो त्यति बेला लेखेको ले लेखहरूको चाहिँ अहिले तपाईँले लिङ्कहरू भेट्नुहुन्छ हामीले उहाँका विषयमा केही प्रश्नहरू उठाएकै के हौँ तर राजीनामा प्रधान न्यायाधीशले दबाबको भरमा दिनुहुन्न भन्ने हामी नै हौँ किनभने हामी तात्कालिक लाभ हेर्दैनौँ हामी तात्कालिक रूपमा कसले फाइदा उठाउन खोज्दैछ यो हेर्दैनौँ हामी एउटै कुरा हेर्छौँ कि न्यायपालिकाको आमूल सुधार हुनुपर्ने कुराको पक्षमा यो राजीनामा दिनुपर्छ भन्ने दबाब आएको छ कि राजनीतिक भागभन्दमै आएकाहरूले आफ्ना केही पूर्व कर्तूतहरू छुपाउनका लागि हजुर यसलाई प्रयोग गरेका हुन् भन्ने हामी राम्रोसँग बुझ्न सक्छौँ बालुवाटारको जग्गाको विषयमा यो देशमा सबभन्दा पहिला हामीले मुद्दा दायर गरेको हो नि जिल्ला अदालतमा एकदमै अहिले पनि हाम्रो युवराज कोइराला हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ मुद्दा खेपिरहनु भएको छ त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएको हामीले दुई वर्ष अगाडि नै भन्दा मान्छेहरूले पत्याएनन् मिडियाले समाचार पनि बनाएन हामीले त्यो मुद्दा हाल्दाखेरि हामीले त्यहाँ उल्लेख गरेका कागजातहरू त्यहाँ प्रस्तुत गरेका कागजातहरू हामीले नक्कली बनाएको भनेर पो हामीलाई चाहिँ उल्टो सरकारी छाप दस्त कृति के के मुद्दा लगाएर चाहिँ पक्राउ गरियो जेल हालियो त्यो समयमा हामीलाई यो कुराहरू भनिरहँदाखेरि नपत्याउनेहरूले के गरे पछि तिनै जग्गाको विषयमा चाहिँ जो विवादित थिए उनीहरू नै न्यायाधीश बनेर सर्वोच्च अदालतमा पुगे होइन र अनि जग्गा फिर्ता गरे जग्गा फिर्ता गरेपछि त्यो विषयहरू त्यो विवादहरू सकियो त पार्टी कार्यालयमा गएर न्यायाधीश नियुक्त भएपछि पार्टी नेताहरूलाई धन्यवाद ज्ञापन गरेर फर्किएको लड्को लागेको समाचारहरू फोटोसहित छापियो त ती मान्छेहरू जो भागभन्डाबाट थिए ती मान्छेहरू जो पार्टीको प्रतिनिधि बनेर विभिन्न भ्रातृ सङ्गठनहरूको टिकट पाए राजनीतिक दलका नेताहरूको चाहिँ औपचारिक रूपमा सल्लाहकार थिए उनीहरूले अहिले यहाँभित्र यस्तो भागभन्डाको राजनीति न्यायपालिकाभित्र हुँदैन भनेर रा। राजीनामा मागेको हो कि मेरो पालो ढिलो आउने भयो भनेर हो hmm. के होला हामीले दीर्घकालिक हिसाबमा सोच्नुपर्छ है प्रधान न्यायाधीश भनेको वा अर्को कुनै न्यायाधीश भनेको संविधान बमोजिम नियुक्त हुन्छ hmm. र उसलाई हटाउनु पनि संविधान बमोजिम पर्छ राजनीतिमा राजीनामा भन्ने शब्द त्यो शब्दै राजनीतिक शब्द हो कि कानुनी शब्द होइन हेर्नु राजीनामा दिएपछि कानुनी मान्यता प्राप्त गर्छ तर राजीनामा भनेको राजी भनेको चाहिँ राजी भएर खुसी भएर अरूले दबाब नदिकन भनेको हो हेर्नु नैतिकताको हिसाबले मैले अबदेखि राजीनामा दिएँ भन्ने हो भने पाइन्छ हेर्ने त समस्या भएन mm. तर दबाब दिएर गरेको कुरा चाहिँ राजीनामा हुँदैन कि <laughs> कर्नामा हो त्यो करकार करकापनामा भयो कि <laughs> करनामा के के होइन <laughs> राजीनामा होइन mm. त्यसैले प्रधान न्यायाधीश वा अन्य कुनै न्यायाधीशलाई किन कहीँ पनि कहिल्यै सर्वा गर्न सकिँदैन ना, न्याय सम्पादनको कार्यबाहेक किन कहिले पनि तपाईँको चाहिँ सरकारले चाहेर हटाउन सक्दैन mm. किन प्रधान न्यायाधीश भइसकेको मान्छेलाई सेवानिवृत्त भइसकेपछि उहाँलाई अर्को कुनै राजनीतिक पोस्टमा वा अन्य कुनै सरकारको निकायमा नियुक्त गर्न मिल्दैन एक ठाउँमा मात्रै मिल्छ मानवाधिकार आएको अध्यक्षमा mm. किन यसको गरिमा त्यो छ कि अहिले कोही मान्छे खुसी होला राजिनामा दिन बाध्य गराउन लगाएर तर दीर्घकालिक रूपले यसले न्यायपालिका माथि नै जनताको अविश्वास न्यायपालिकालाई नै धराशय गराउने कामहरू हुन्छ यो तत्कालको लाभ लिने मान्छेहरूले अहिले हामीले भनेको कुराको महत्त्व बुझ्दैनन् त्यति बेला एकैछिन हजुरलाई चाहिँ रोक्न चाहे जस्तो प्रधान न्यायाधीशज्यूले राजीनामा दिनुपर्छ भनेर सर्वोच्चका चाहिँ श्रीमानहरू लागिराख्नु भएको छ होइन यहाँले भने जस्तो दीर्घकालिक रूपमा हेर्ने हो भनेदेखि यो खालि आफ्नो भा पालोको मात्रै एउटा लडाइँ हो भन्ने हिसाबले तपाईँले लिइराख्नु भएको छ तर यहाँले नै पनि भन्नुभयो अहिलेका बालवाला प्रधान न्यायाधीशज्यूमाथि त प्रश्नहरू त अनेक छन् नि त होइन र छन् नि त्यो प्रश्नहरूको सम्बन्धमा जवाफ त्यो प्रश्नको कहाँबाट लिइन्छ हजुर त्यो जवाफ लिइन्छ न्याय परिषदबाट त्यो जवाफ लिइन्छ संसदबाट संसदमा महाभियोग लगाउनुपर्छ न्याय परिषदबाट उहाँ विरुद्ध उजुरी परेर पारेर पारे आफैले पनि गर्न सक्नुहुन्छ नि उजुरी त्यो न्याय परिषदबाट निर्णय लिन सकिन्छ हामीलाई दिएको संविधानले बाटो त त्यो हो नि होइन mm. र अनि न्यायाधीशहरू स्वयंले वरिष्ठज्यूहरू अरू, अरू ककललाई वरिष्ठ पाउनु छ कि के होइन उहाँहरूले अर्को बाटो खोजेर हुँदैन उन्नत लोकतन्त्र पार्टीले स्वतन्त्र राष्ट्रिय अभियानले एउटै कुरो भन्छ न्यायपालिकामा बाह्य हस्तक्षेप हुन हुन्न भित्र राजनीति हुनुहुन्न न्यायपालिकामा न्यायाधीशहरूलाई पार्टीबाट थपक्क टिपेर लिएर आएर साठी वर्ष पुग्न आर्ता नियुक्ति दिने अनि पैँसठी वर्ष उमेरहरूले तपाईँको चाहिँ विदा हुने तिन वर्ष तपाईँको साठी वर्ष हुन लागेपछि नियुक्त भएकोले तिन वर्ष सेवा गरेपछि स्थायी हुने स्थायी भइसकेपछि अनि जीवनभरि आजीवन तपाईँको चाहिँ पेन्सन भत्ता इत्यादि के के पाउने अनि प्रधान न्यायाधीश भएर चाहिँ विदा हुने लाइनमा जीवनभरि पार्टीको चाकरी गरेकाहरू अनि प्रधान न्यायाधीश हुन आउने कि जिल्ला अदालतदेखि नै न्यायाधीश हुँदै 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 प्रधान न्यायाधीशसम्म आउने गडबड गौर गर्यो भने त्यसलाई न्याय परिषदले कारवाही गरेर हटाउने होइन सर्वोच्च पुगिसक्यो भने महाभियोग लगाएर हटाउने mm. छ त प्रक्रिया प्रधान न्यायाधीश एकैचोटि फुत् तानेर लिएर आएर ऊ सेकेन्ड लेफ्टिनेन्ट कम्तीमा सेकेन्ड लेफ्टिनेन्टदेखि चाहिँ जागिर खाँदै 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 गएर योग्यता क्षमता बढाएर अनि प्रधान सेनापति हुन्छ नि होइन प्रधान सेनापति पनि फुत्तै लिएर आएर पाँच वर्षमा प्रधान सेनापति बनाउने पठाइदिने गर्दा भइहाल्थ्यो नि हुँदै होइन र अनि यो प्रधान न्यायाधीश पदमा चाहिँ त्यो किन गर्ने पार्टीका कार्यकर्ताहरूलाई राख्न हो यो व्यवस्तै अन्त्य गर्नुपर्छ हामी त यो भनिरहेछौँ हेर्नुहोस् है कसैले भन्छन् वकिलहरूमा पनि त होइन विशिष्ट व्यक्तिहरू हुन्छन् त्यहाँ क्षमतावान हुन्छन् उनीहरूलाई पनि ल्याउनुपर्छ पैँतालिस वर्षसम्म त फ्री कम्पिटिसनबाटै न्यायाधीश हुन पाइन्छ त गर्नैपर्छ भने उच्च अदालतमा पनि फ्री कम्पिटिसन गरेर गर्न न होइन र अनि उता तपाईँको चाहिँ निजामतीतर्फ राष्ट्र सेवक तपाईँको चाहिँ सैनिक प्रहरी तर्फ चाहिँ त्यसरी जान मिल्ने प्रधान न्यायाधीश चाहिँ राजनीतिक नियुक्तिकै रूपमा आउनुपर्ने mm -hmm. जिल्ला अदालतदेखि गएको न्यायाधीशले प्रधान न्यायाधीश बन्ने कहिले पनि नपाउने mm -hmm. यो अन्त्य गर्नुपर्छ भनेर हुन लागेको हो यो अहिलेको राजीनामा माग त्यो त देखिआ होइन जस्तो लो चोलन संसार जबराजुले भन्नुभयो यो चाहिँ आवेश प्रेरित हत्या भन्ने मानेर रञ्जन कोइरालाको सवालमा भवितव्यबाट हुने हत्याको सवालमा मात्रै भवितव्यबाट ज्यान मर्न गएकोमा मात्रै चित्तले देखेमा सजाय घटाउने व्यवस्था तत्कालीन मुलुकी ऐनको हो उहाँले गलत प्रयोग गर्नुभयो यो भनेर उहाँहरूले गर्नुभएको हो यो हो भने यसको उपचार चाहिँ राजीनामा माग्ने मां हो कि न्याय परिषदबाट सजाय गर्ने हो कारवाही गर्ने हो त्यहाँ छलफल हुने हो गलत हो भने संसद छैन संसदबाट महाभियोग लगाउनु पर्दैन दे राजीनामा देऊ भन्ने बित्तिकै राजीनामा दिइहाल्ने न्यायाधीशहरूले कहिल्यै गर्नु हुँदैन उहाँले राजीनामा गर्नु पनि हुँदैन त्यसरी किनभने वैधानिक बाटो बाटो खोज्नुपर्छ है उपचार हामी नै सबभन्दा पहिला यो विषयमा रञ्जन गोरेलाको सवालमा आवाज उठाउने हामीहरू नै यो किन भनिरहेका छौँ हेर्नुहोस् रेकर्ड त छ नि रेकर्ड छ एउटै कारण हो न्यायपालिकालाई बलियो बनाउनुपर्छ त्यहाँ व्यक्तिसँग रिस उठ्न सक्छ त्यो चोलेन शमसे जबरा अर्को कोही हुन सक्ला होइन लाइनमा सबै देखेका छौँ यो अस्ति भएका चाहिँ आदेश निर्देश फैसलाहरू इत्यादि के के हुन्थ्यो एक्लै गरिएको छैन मिलेमा त छ नि त अहिले चोरेन्ट शमशेवाजीले ठ्याक्कै छोडिदिने हो भने यसको सोझो फाइदा त फेरि तपाईँको प्रचण्ड र केपी ओलीलाई नै हुन्छ केही समय छोटो समय मात्रै देवकुमार तपाईँको चाहिँ देवकुमार काकीजी हुनुहुन्छ त्यसपछि फेरि उहाँहरूकै लाइनबाट आएका सबै त्यसरी नै राजनीतिक रूपमा नियुक्त भएकाहरू नै लाइनमा छन् नि त होइन hmm. र हो त्यो दिन चाँडो आओस् भन्ने पनि होला यस्तो hmm. कुरा तपाईँको सह्य हुन सक्दैन हेर्नुहोस् hmm. हजुर न्यायपालिका यहाँले यसरी एनालाइसिस गरिराख्नु भएको छ सर तर पूर्व न्यायाधीशहरू न्यायका चाहिँ विज्ञहरू वरिष्ठ uh -huh. वकिलहरू बार एसोसिएसन सबैले राजीनामा मागेको कुरा एकदमै व्यापक चौतर्फी राजीनामाको कुरा आयो नि त यद्यपि प्रधान न्यायाधीशज्यूले अब अहिलेसम्म स्ट्यान्ड लिएको कुरा र उहाँको अर्को तर्क चाहिँ यदि विवादित फैसला गर्नु भएको हो र रा राजीनामा दिनुपर्छ भने अरू श्रीमानहरूको पनि त्यस्तो भएको छ उहाँहरूले पनि राजीनामा दिउँ भन्ने खालको कुरा उहाँले पनि ल्याउनु भएको छ र पछिल्लो यो परमादेशकै चाहिँ हेर्दा पनि त संवैधानिक इजलास हो त्यहाँ त प्रधान न्यायाधीशज्यू लगायत पाँचजनाको टिमै त थियो त्यहाँ होइन उहाँहरूले पनि त त्यसमा अब नैतिकताको हिसाबले उठ्ला नि त परमादेशको सवालमा भन्ने हो भने चाहिँ नि अलि राम्रैसँग बुझाउनु पर्ने भयो कि त्यो जे आदेश परमादेश मार्फत भएको छ निष्कर्ष निस्किएको छ त्यो न्यायाधीशहरूको निष्कर्ष होइन है त्यो ओलीको प्रचण्डको देउबाको गच्छारको यिनीहरूको निष्कर्ष हो त्यो उनीहरूले लेखिदिएको संविधानमा यो छ भनेर भनिदिएको मात्रै हो कि होइन र संविधानमा त कहीँ हेर्दा पनि कतै पनि ओलीले संसद विघटन यस्तो झुटपूर्वक गर्न पाउने त व्यवस्तै थिएन त त्यो पत्रकार जस्तै हुन्छ क्या न्यायाधीश न्यायाधीश भनेको पत्रकार जस्तो किन हो भने अहिले मैले जे कुरा भन्दैछु त्यो तपाईँले भने हो र होइन मैले भनेको हो कि एकदमै अर्को कहीँ घटना को हुन्छ तपाईँले गएर रिपोर्टिङ गर्नुहुन्छ त्यो घटना तपाईँले बनाएको हो र त्यहाँ जे छ तपाईँले त्यसलाई राखिदिएको मात्रै हो पत्रकार आफूले बोल्दैनन् पत्रकारले कोट गराउँछन् र स्रोतहरू बोल्छन् होइन र सम्बन्धित व्यक्तिहरू बोल्छन् पत्रकार त माध्यम मात्रै हो त्यसै गरी जजेज उनीहरू आफै बोल्दैनन् दे स्पिक्स थ्रु द इभिडेन्सेज केस विल फा इट हेज टु बी फाइल्ड भेरी प्रोसिज्यली एन्ड वाट इभिडेन्स इज स्पिक एन्ड द जजेस आर माइक्रोफोन यति मात्रै हो अझ माइक्रोफोन भन्दा पनि दे आर द लाउड स्पिकर्स उनीहरू लाउडस्पिकर मात्रै हुन् जसरी श्रोतहरू बोल्छन् पत्रकार बोल्दैन mm. त्यसै गरी प्रमाणहरू बोल्छन् न्यायाधीश बोल्दैन त्यो प्रमाण उसमा आधारहरू के के हो भन्दा संविधानमा जे लेखिदिएका थिए नेताहरूले त्यही गुरु परमादेशमा आएको मात्रै त हो आफैले संविधान लेखेर बनाएको त होइन नि त त्यो भएको हुनाले यसको सवालमा चाहिँ मान्छेहरूको मिसइन्टरप्रिटेसन छ हजुर यो ढङ्गले जानुहुन्न अब अर्को उहाँलाई भन्नुभएको कुरामा त सत्यता छ नि त त्यो सत्यता के छ भने देखिदेखिकन पूजा बोराको मुद्दामा बिना कुनै कारण साप्ताहिक पेशी सूचीबाट बलात्कारीहरूलाई खुला घुमिरहनका लागि मुद्दा सारेको साह्रै गरेको हो कि न सुशीला कार्कीज्यूले नै सारे हो नि अनि बाहिर पछि आएर पुरा हिरोइ पर्सनालिटी हेर्नुहोस् है देखिदेखिकन विभिन्न करहरू छुट दिने विषयमा धेरै न्यायाधीशहरू मुछिएका छन् नि राज्यले प्राप्त गर्नुपर्ने कर हजुर यो सबै विषयमा कारवाही हुनुपर्छ छुट हुन हुन्न त्यो न्याय परिषदबाट हुनुपर्छ भन्ने हाम्रो भनाइ हो mm. त्यो प्रधान न्यायाधीशलाई पनि हुनुपर्छ अरू न्यायाधीशलाई पनि हुनुपर्छ तर राजीनामा मागेर होइन ना? राजीनामा भनेको जहिले पनि षड्यन्त्र हो नेपाल जस्तो देशमा राजीनामाको षड्यन्त्र छ त्यो के हो भने राजीनामा गरेपछि सजायबाट मुक्ति हुन्छ mm. राजीनामा गर्न दिनुहुन्न राजीनामा दिनु, राजी दिनु पनि हुन्न त्यहाँ अरू आधारहरूका चाहिँ पुष्ट्याइका साथ सजायतर्फ जानुपर्छ अनिपो hmm. जनता बलियो हुन्छ hmm. नि त अनिपो कानुन बलियो हुन्छ त राजिनामा दिएर बाँसकोटाजी घरमा बसे मजाले टेलिफोनमा मोलाइजा गर्दै गरेको त भिडियो छ त होइन र अडियो hmm. पुरा रेकर्डेड छ त यो भनेको के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन दुई हजार अडचालिस नै हो त्यसको चाहिँ दफा दुईले भ्रष्टाचारको परिभाषाभित्र यो बार्गेनिङ गर्नुलाई पनि राखेको छ कि उहाँले बार्गेनिङ गर्दै गरेको पुष्टि भएको छ हेर्नुहोस् है त हजुर भ्रष्टाचारै गरेको मान्छे ऐन अनुसारकै परिभाषा बमोजिम राजिनामा दिएर ढुक्क बस्या छ गर्ने गल्ती जति गर्ने राजिनामा दिएर बस्ने कसैका हकमा पनि यो लागू हुन सक्दैन त्यसो भएको हुनाले राजीनामा दिनु पनि बचाउनु हो बच्नु हो हजुर गल्ती कमी कमजोरी न्यायाधीशका सवालमा न्याय परिषद अरू मान्छेहरूका हकमा अदालत सर त्यहाँबाट प्रकरण जुन यसरी एक्सपोज भएको छ नि अहिले अदालतको न्यायालयको होइन यसले चाहिँ जस्तो नेपालमा चाहिँ पछिल्लो समयमा के भनिँदै गरिन्छ भने खास गरिकन धेरै क्षेत्रहरू चाहिँ भत्ताभुङ्गा भइसके होइन अब पछिल्लो समय बाँकी रहेको अलिकति साख त्यो इज्जत भएको भनेको न्याय क्षेत्रको र एउटा चाहिँ सेना दुइटालाई चाहिँ अलिकति अलिकति यसमा चाहिँ घुसपेट छैन अर्थात् यसले एउटा विरासत जोगाएको हो कि भन्ने कुरा थियो न्यायालय एकपछि अर्को गर्दै विवादमा तानिँदै गरेर यो अवस्थासम्म आइपुगेपछि अब न्यायालयले पनि त्यो गरिमा गुमाएको अवस्था हो अब हेर्नुहोस् है यो अहिलेको स्थिति जुन छ नि हजुर यस yes, पूर्व पनि यस्तै हुँदै आएको थियो राजनीतिक भागभन्डा त्यो नदेखिएको मात्रै थियो अहिले एउटा कारणले यो देखियो अब हामीले बुझ्नै पर्ने के छ भने विदेशीहरूले औपचारिक रूपमा नेपालमा अन्त्य गर्न खोजेको संस्था भनेको बाँकी दुईवटा मात्रै छ एउटा सेना अर्को न्यायालय न्यायालयलाई एमसिसीको दफा सिक्स पोइन्ट आठले सक्न खोजिसकेकै छ यसलाई न्यायालयले रोकेन भने न्यायालय सकिँदैछ एमसिसीको mm. कर्मचारी वा अमेरिकी सरकारको कुनै पनि कर्मचारीले नेपालमा गरेको जुनसुकै अपराधका सवालमा पनि नेपालको न्यायाधिकरण र नेपालको अदालतमा चाहिँ मुद्दा चल्न सक्दैन भनिसकेपछि mm. नेपालको कोर्टको जुरिस्ट्रिक्सनभन्दा बाहिर गयो यसरी न्यायालय अन्त्य गरिँदैछ न्यायालयको क्षेत्राधिकारलाई नै तपाईँको केही होइन भनिदिइसकेपछि न्यायालय स्वत अन्त्य हुन्छ यो एउटा नेपाली mm. सेना त अब फेरि एमसिसी मार्फतै सकिँदैछ नेपाली सेनाका उच्च पदाधिकारीहरूसँग भेट गरेर अमेरिकी सैन्य क्याम्पहरू खडा गर्नका लागि दुईपटकसम्मको भ्रमण चाहिँ सफल भएको भनेर चाहिँ आइपिएस टू थाउजन्ड सेभेन्टिनको रिपोर्टको पेज नम्बर अडतिसले उन्चालिसले प्रश्न लेखिदियो फोटोसहित hmm. नेपाली सेनाले स्ट्रङली कन्डेम पनि गर्यो त्यो बेलामा होइन okay. यो दुईवटा संस्था बाँकी रहेको छ यसलाई अन्त्य गर्न खोजिँदैछ यहाँले ठिक भन्नुभएको हो र अहिले अदालतको जुन पटाक्षेप भएको छ यो चाहिँ उत्कर्ष नै हो होइन यो अहिले यो रिट्र्याक फेरि ट्र्याकमा आउन सक्ने सम्भावना अर्थात् फेरि यो चाहिँ अब लथालिङ्गकै अवस्था क्या राजनीति जस्तो भएको छ नि अहिले नेपालमा अहिले हेर्नु न जस्तो तपाईँले माघहरू हेर्नु के हुन्छ गोला प्रथाबाट गर्नुपर्ने होइन त्यो बाहेक गर्नुपर्ने कुरा यो पुरा गर्न नसकिने माग हो र उहाँले फेरि आज मङ्गलबारैदेखि चाहिँ ट्रायल बेसमा चाहिँ गोला प्रथाबाट गर्ने भन्ने पनि भन्नुभएको थियो होइन यो मात्रै होइन धेरै कुराहरू छन् साप्ताहिक पेसी सूचीबाट हटाइएको मुद्दा किन हटाइयो भनेर जनताले सोध्न पाउने अधिकार छैन अनावश्यक रूपमा यसरी हटाउने न्यायाधीशहरूलाई र त्यो हटाउने निर्णय गर्ने त्यहाँको चाहिँ जिम्मेवारहरूलाई उनका विरुद्ध केस गर्न पाउने व्यवस्था हुनुपर्छ जनताका लागि भन्दैछ हामी जनताको तर्फबाट हेर्नु पर्यो यो भोलि कहाँ के को पुग्छ था यो चाहिँ मतलब छैन हेर्नु है अर्को कुरा न्यायपालिकाको न्यायाधीशहरूले अहिले विदेश भ्रमणदेखि लिएर स्वास्थ्य उपचार खर्चहरू बिरामी हुँदा माग्नुपर्दा अर्थमन्त्रीलाई यसरी हात फैलाएर माग्नुपर्छ उसले स्वीकृत गरेपछि मात्रै न्यायाधीशहरूको विदेश भ्रमणको र उपचार खर्चहरू स्वीकृत हुन्छ अनि जब कार्यपालिकाको अर्थमन्त्रीसँग बजेट माग्नुपर्ने हजुर न्यायाधीशहरू हुन्छ न्यायपालिका हुन्छ त्यहाँ स्वतन्त्र हुन्छ न्यायपालिका अरू मुलुकहरूमा के हुन्छ जहाँ साँच्चै स्वतन्त्र हुन्छ न्यायपालिका त्यहाँ बजेट छुट्याउँदाखेरि सम्पूर्ण बजेटको यति प्रतिशत न्यायपालिकालाई भनिन्छ अनि विनियोजनका काम त्यो न्यायपालिकाभित्रका अर्थका पनि लेखाका पनि विज्ञहरू हुन्छन् उनीहरूले गर्छन् बजेट छुट्याउँछ कार्यपालिकाले अर्थ मन्त्रालयले अनि न्यायपालिका स्वाधीन छ स्वतन्त्र छ अरे निष्पक्ष छ अरे निष्पक्ष हुन सक्दैन यसरी अदालतले तपाईँको चाहिँ गर्छ फैसलाहरू कार्यान्वयन गर्नुपर्छ एउटा गृहमन्त्री लठितले हेर्नु है गुण्डाको मन्त्रीले न्यायपालिकाले गरेको फैसलाको कार्यान्वयन कार्यपालिकाको एउटा चाहिँ गृहमन्त्रीको आदेश भएन भने हुँदैन अनि न्यायको महसुस हुन्छ त जनतालाई एघार वर्ष अगाडि हामीले सर्वोच्च अदालतमा रिट दायर गरेर जनविरोधी उम्मेद्वारहरूलाई चाहिँ जनताले बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट को चाहिँ निर्देशनात्मक आदेश गराएको हो अहिलेसम्म कार्यान्वयन भएको छैन सरकारको नाममा भएका कतिपय आदेशहरू फैसलाहरू कार्यान्वयन नभएकोमा सरकारलाई कार्यान्वयन गर्न बाध्य गराउने नत्र समातेर लिएर आउने आफ्नै अदालती प्रहरी जुडिसियल पुलिस हामी उन्नत लोकतन्त्र पार्टीले राखेको अवधारणा मध्येको hmm. स्वतन्त्र राष्ट्रिय अभियानले राखेको अवधारणा मध्येको जुडिसियल पुलिसको व्यवस्था हुनुपर्छ कार्यपालिकासँग भर पर्नु हुँदैन है न्यायपालिकाले कार्यान्वयन गर्न एघार वर्षदेखि रहेका यस्ता आदेशहरू पनि कार्यान्वयन नभइकन बसेकोमा अब कार्यान्वयन गराउनुपर्छ भनेर राजीनामा आएको हो त्यो भनेर अदालतको शुद्धिकरण गरौँ भन्ने एजेन्डा छ त्यहाँ के को लागि छ जनताका लागि छ साँच्चै निष्पक्ष स्वाधीन न्यायपालिकाका लागि स्वतन्त्र न्यायपालिकाका लागि छ हामी दीर्घकालिक कुरा गर्दैछौँ हेर्नुहोस् हजुर तत्कालमा यसमा हामीसँग मान्छे रिसा होला तत्कालमा व्यक्तिगत रूपमा कोही खुसी होला तर दीर्घकालिक रूपमा न्यायपालिकालाई साँच्चै बलियो बनाउने साँच्चै आमूल परिवर्तन उन्नत लोकतान्त्रिक प्रकृतिको न्यायपालिका स्थापना गर्ने हामीले कुरा गरिरहेका छौँ नि यसरी न्यायाधीशको राजीनामा राजनीतिक पदमा बसेका मान्छेहरू जस्तो राजीनामा दे भन्ने बित्तिकै दिने mm. राजिनामा माग्दै हिँड्ने फेरि किनकि हिजो त्यही गरेकाहरूलाई सल्लाह दिएर सल्लाहकार बसेका कार तिनकै कार्यकर्ता नै आएका छन् न्यायाधीश mm. उनले पनि त्यही गर्छन् यो एकदम विडम्बनापूर्ण स्थिति हो हेर्नुहोस् सर तर अब यसो हुँदै गर्दाखेरि जुन चाहिँ यहाँले भन्नुभयो भयो नि प्रक्रियागत रूपले चाहिँ जान सकिन्थ्यो भन्ने हिसाबमा जस्तो प्रधान न्यायाधीशलाई हटाउनको लागि एउटा ठुलो इम्पिचमेन्ट भन्छ नि यो महाअभियोगको कुरा अब त्यो चाहिँ राजनीतिक दलहरूको त्यतापट्टि कम्तीमा अहिलेसम्म चाहिँ चासो देखिँदैन यो विषयमा अलिकति खुलेर बोल्नुभए चाहिँ प्रतिपक्ष दलका चाहिँ नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हो उहाँले पनि चाहिँ त्यसमा चासो गर्नुभएको छैन र उहाँले पछिल्लो समय बोल्नु भएको भनेको चाहिँ अब छोड्नै पर्ने भए राजीनामै गर्ने भए चाहिँ परमादेश जारी गर्ने जति पनि संवैधानिक हिजासका चाहिँ माननीय जीव श्रीमानजीहरू हुनुहुन्थ्यो उहाँहरू सबैले राजीनामा गरे हुन्थ्यो भन्ने मात्रै कुरा हो उहाँहरूको केपी ओलीज्यू र अरू दलका नेताहरू शीर्ष नेताहरू बोलेको अवस्था छैन अब बिचमा चाहिँ चोलेन्द्र शमशेरलाई जस्तो प्रचण्डजीले भेटेकोसम्म कुरो आयो होइन भनेपछि राजनीतिक दलहरूको अप्रत्यक्ष प्रोटेक्सन भनौँ सहानुभूति जे भनौँ होइन अहिलेको चोलेन्द्र शमशेरज्यूलाई हो होइन यो केपी केपिओलीजीको सवालमा चाहिँ परमादेश गर्ने गर्न सबैले हट्नुपर्छ भन्ने त्यो चाहिँ राजीनामा गरे हुन्छ नि त भन्ने पनि त्यो त्यो उहाँको कुरा हो राजीनामा गरे हुन्छ होइन ना, राजिनामा गर्नै हुँदैन ना, राजिनामा गर्नु हुँदैन भन्ने पनि दबाब हो हेर्नुहोस् है राजीनामा भनेकै राजी खुसीको कुरा भएको हुनाले उहाँले गर्नुहुन्छ समस्या भएन होइन उहाँले रियलाइज गरेर आफ्नो हिसाबले आफूले गर्नुहुन्छ समस्या भएन तर न्यायाधीशलाई कहिले पनि राजीनामा माग्नु नै हुँदैन कारवाही गर्नुपर्छ कानुन बमोजिम चल्नुपर्ने संस्था र कानुन बमोजिम चल्नुपर्ने संस्थागत व्यक्तित्व लाई राजिनामा माग्ने राजनीति गर्ने यस्तो हुन सक्दैन त्यो तिम्रो राजनीतिमा गर केपिओली तर न्यायपालिकाका न्यायाधीशका सवालमा राजीनामा गर नभन कसैले पनि अरू ककलले भनिरहेछन् न्यायाधीशहरूले पनि राजनीति नगरे हुन्छ कानुन बमोजिम हुनुपर्छ के को राजीनामा राजीनामा भन्ने काहीँ व्यवस्था छ न्यायाधीशका सवालमा राजी राजीनामा भन्ने नै राजनीति हो राजनीति गर्न हुन्न हजुर त्यसो भएको हुनाले उहाँले अघि भन्नुभएको परमादेश गर्ने स्थितिमा पुर्याउने केपिओलीलाई कारवाही हुनुपर्दैन नि त गरेको त उहाँले हो नि त परमादेश गर्ने स्थितिसम्म पुर्याउने को हो यो देशमा दुई तिहाई प्राप्त हुँदा पनि गर्न नसक्ने त्यस्ता जीवनै तपाईँको निरर्थक जसको छ राजनीतिका लागि दुई तिहाई दिँदा पनि केही गर्न नसक्ने पनि किन जन्मिनु बेकारमा राजनीतिका लागि अब त्यस्तो मान्छेले भनेको भएर अब परमादेश गर्ने जति सबै राजिनामा देऊरे त्यही यो केटाकेटी कुरा हो उहाँको संविधानमा जे लेखिएको छ त्यो परमादेश भएको लेखे ले। ले, ले हो लेखेको उहाँहरूले हो उहाँहरूले त्यही लेखिदिएको थियो त्यही भएको हो यति जान्दछ अदालतले कानुनले होइन अर्को कुरा हामीले दलहरूको प्रोटेक्सन हो कि भनेर भन्नुभएको छ नि हजुर दलहरूलाई त सबै तर्फबाट फाइदै फाइदा छ नि त उहाँबाट लिने जति त लिइसके चोलेन्द्र शम चोलेन्द्र शमशेर जबराबाट लिने जति त लिइसके सबै दलले लिइसके यसले उसले मात्रै होइन काङ्ग्रेस एमाले माओवादी राप्रपा सबैले लिइसके कतिपय केसहरूमा अस्ति चाहिँ तपाईँको मधेसवादी दलहरू पनि लिइसके तपाईँलाई भन्दैनन् अर्जुनजी कहिलेकाहीँ तपाईँले माओवादीको इन्टरभ्यू गर्नुहुन्छ नि हजुर अनि तपाईँसँग माओवादी त हुँदैन तपाईँ माओवादीसँग हुनुहुन्छ त्यहाँ कङ्ग्रेस हुँदैन अनि तपाईँले गरेको प्रश्न चाहिँ माओवादीको विरुद्धमा हुन्छ किनकि तपाईँ माओवादीसँग इन्टरभ्यू लिइरहनु भएको हुन्छ एकदमै होइन अनि कङ्ग्रेसले ओहो यो त माओवादीको विरुद्धमा क्वेसन गरिरहेछ भने तपाईँसँग खुसी हुन्छ होला कि अर्कोचोटि कङ्ग्रेसलाई इन्टरभ्यू लिनुहुन्छ त्यहाँ माओवादी बसेको हुँदैन तपाईँ कङ्ग्रेस तपाईँको गेस्ट भएको हुनाले तपाईँ कङ्ग्रेसको विरुद्ध क्वेसन गरिरहनु भएको हुन्छ ओहो यो त हाम्रो समर्थक रहेछ भन्छ अर्कोचोटि एमाले अर्कोचोटि राप्रप्पा यस्तै भइरहेको हुन्छ कि तर तपाईँले आफ्नो काम गरिरहनु भएको छ होइन एकदमै त्यो आफ्नो काम गर्दा तपाईँ कति व्यवसायिक हुनुभएको छ कति आचार संहितामा बस्नु भएको छ तपाईँ साँच्चै पत्रकारिता कति गरिरहनु भएको छ कि मिसन मात्रै पुरा गरिरहनु भएको छ भन्ने विषयमा प्रश्न हुन्छ र त्यो विषयमा छानबिन पनि हुन्छ छा। त्यो विषयमा प्रेस काउन्सिल पनि छ होइन र त्यो विषयमा अरूले उजुरी पनि गर्न सक्छन् तर तपाईँलाई यसले यस्तो प्रश्न गरौँ राजीनामा दिए यो चाहिँ होइन पत्रकारिता नगर भन्ने हो हु। कि तपाईँलाई कारवाही गर्ने हो कारवाही गर्ने हो नि एउटा न्यायाधीशले गर्दा कति आचारमा बसेर काम गर्यो न्यायाधीशका पनि आचार संहिताहरू छन् होइन उसले कति कानुन विपरीत काम गर्यो हो यो विषयमा उसलाई कारवाही गर्नुपर्ने हो कि राजीनामा गर्नुपर्ने राजिनामा गर भनेर कानुन छ नि कानुनले जे भनेको छ त्यो गर्नुपर्छ न्यायाधीशलाई र न्यायाधीशले पनि त्यही गर्नुपर्छ अब यी दलहरूले चाहिँ के गर्छन् भने यिनी हटेर गयो भने mm. मैले नियुक्त गरेका मेरा भाक्काहरूको चाँडै पालो आउँछ भन्ने दाउ छ यिनको च्याखे भन्ने शब्द धेरै प्रयोग गर्नुहुन्छ नि केपेलीज्यूले <laughs> त्यही च्याखे यहाँ थापेर बसिरहनु भएको छ उहाँ <laughs> हजुर कङ्ग्रेसले पनि अहिले जे जे भए पनि अब यति भइहाल्यो mm. होइन अब यसपछि चाहिँ कागताली परेर भए पनि मेरै मान्छे आउँछन् कि भन्ने छ mm. त्यसपछि अरू अरू पछि हुनेलाई छिटो मेरो पालो आउँछ भन्ने छ त्यो पाकेट मार्नेहरू पाकेट मारिसकेर भागभन्डा गर्दाखेरि अलि सक्नेले चाहिँ अलि धेरै भाग लियो भने mm. अरू सबै धुरिएर त्यसलाई चाहिँ ठोक्छन् तर उनीहरू कानुन बमोजिम कारवाही गर्न अदालत जाँदैनन् प्रहरी कहाँ जाँदैनन् mm. हो तपाईँले देख्नु भएको छ नि केही घटनाहरूमा mm. mm. यो सुनकाण्डहरू लगायतमा पनि mm. भागभन्डा मिलेन कुटपिट गर्छन् मार्छन् मर्छन् तर कहिल्यै पनि मुद्दा लिएर उनीहरू हाम्रो भागभन्डा मिलेन भनेर कानुनी प्रक्रियामा जाँदैनन् जाँदैन अब यहाँ न्यायाधीशहरू कानुनी प्रक्रियामा नगइकन भागभन्डामा मिलाउन खोज्दैछन् अब यो पटाक्षेप अघि भन्नु भने अन्तत यो भागभन्डामा मिलाउँछन् फेरि पनि अर्को भागभण्डामा मिल्छ हेर्नुहोस् है राजीनामा गराउन सके पनि अरू भागभन्डा बाँकी छन् राजीनामा गराउन नसके पनि एउटा भागवण्डामा मिल्छ नत्र त गोला प्रथा इत्यादि यो सामान्य कुराहरू छन् अघि भनेको मूलभूत न्यायपालिकामा परिवर्तन गर्ने अघि बजेटिङको कुरा, अगे अगे कुरा अदालती प्रहरीको व्यवस्थाको कुरा थाहै नदिकन पेशी सूचीबाट मुद्दा हटाइदिँदा पनि जनताले बोल्न नसक्ने कुरामा बोल्न सक्न सक्ने गरिकन जनता जनतालाई स्ट्रेन्थेन गर्ने कुरामा त यो मागहरू केही पनि छैन आमूल रूपमा हेर्नु पऱ्यो कि समस्या कहाँ छ सर त्यही त अब अहिलेको जुन अवस्था छ यहाँले भने जस्तो राजीनामा समस्याको समाधान होइन भने जस्तो न्यायाधीशज्यूहरूले मागिराख्नु भएको राजीनामा उहाँले नदिने भन्ने अदालतमा त एउटा चाहिँ मोर्चाबन्दीको अवस्था भयो नि त हो यो यतिकै मथर होला त संसदीय व्यवस्था र उन्जेलसम्म यस्तै हुन्छ एउटा संसदले न्यायाधीशलाई संसदीय सुनवाईमा लिने व्यवस्था र उन्जेलसम्म यस्तै हुन्छ दोस्रो संसदीय व्यवस्थामा संसदीय सुनवाई हुने नै होइन न्यायाधीशको त्यो चाहिँ राष्ट्रपति व्यवस्थामा राष्ट्रपतिले नियुक्ति गरेका पदहरूलाई नियन्त्रित सन्तुलन कायम गर्न संसदको संसदीय समितिले सुनवाईमा लिने गरेको हो हजुर सुभाष नेमाङ अमेरिका जाँदाखेरि चाहिँ उनले त्यहाँ संसदीय समितिमा न्यायाधीशलाई ल्याएर राख राख्ती पारेर रा, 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 प्रश्न गरिरहेको देखेछन् हेर्नु है सचालिस सालमा ए ए अनि त्यो देखेपछि नेपालमा पनि न्यायाधीशलाई यसरी राख राख्ती ऱ्याखर प्रश्न गर्न पाए त मजा आउँथ्यो भन्ने लागेर यहाँ आएर नेपालको संविधानमा हालिदिएछन् ए अँ संसदीय सुनवाईको इतिहास यसरी सुरु भएको नेपालमा हेर्नु ने अरूमा मिल्छ सरकारले गरेका नियुक्तिहरूमा तर न्यायाधीश सहित प्रधान सहित रहने न्याय परिषदमै हुने प्रधानमन्त्री सरी संवैधानिक परिषदमा हुने प्रधानमन्त्री प्रधानमन्त्री जो संसदले जन्माएको हो संसदले विश्वास गरेको संसदले विश्वासको मत दिइसकेपछि यो प्रधानमन्त्री हुन्छ फुलफ्लेज त्यो प्रधानमन्त्री लाई जो संसदले विश्वास गरेको हुन्छबाट सिफारिसमा प्रधान न्यायाधीश नियुक्त भइसकेपछि फेरि संसदको एउटा सानो समितिमा लगेर अनि सुनवाई गर्ने प्रधान न्यायाधीशको पनि यस्तो पनि हुन्छ एकदम हावादारी व्यवस्थाहरू राखेको छ अघि भनेको संसदले सुनवाईमा न्यायाधीशहरूलाई लिने व्यवस्था हुन्छ किन सुनवाई गर्ने जिल्ला अदालतदेखि न्यायाधीश हुँदै आउँदै कार्य कार्यक्षमताका आधारमा मेरिटका आधारमा बढुवा गर्दै जाऊ गलत गर्यो भने कारवाही गरेर हटाऊ अर्को चाहिँ माथि आउँछ mm. अनि प्रधान न्यायाधीश बनाऊ हजुर बनाऊ अनि पो हुन्छ त राम्रो काम त्यो सुनवाई सुनाइ काम छैन क्षमता mm. दक्षता यसै प्रमाणित हुन्छ कानुन बमोजिम बाहेकको काम गरेको रहेछ भने कारवाही गर्छ कारवाही हुन्छ न्याय परिषद संसद सबै छ अनि प्रधान न्यायाधीश हुन्छ प्रधान सेनापति क्रमशः आएर बने जस्तो आजको भोलि प्रधान न्यायाधीश प्रधान सेनापति फलानाले बनाऊ भनेर बन्न सक्छ कोही सम्भव छैन सम्भव छैन हो त्यस्तो हुनुपर्छ प्रधान न्यायाधीश पनि जीवनभरि पार्टीको चाकरी गरिएको छ अनि आएर प्रधान न्यायाधीशको लाइनमा बसिहाल्छ यस्तो <laughs> व्यवस्था रहन्जेलसम्म यस्तै हुन्छ अघि भन्नुभएको यस्तै हुने भयो नि त यो कहिले अन्त्य हुन्छ भन्दा संसदीय व्यवस्था रहन्जेलसम्म यो रहिरहन्छ हुन्छ सर अमूल्य समय दिनुभयो यहाँको विचार विश्लेषणका लागि म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु